नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई। मैले चाहिँ आज तपाईहरुलाई ओमिक्रोन भाइरस, कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भाइरसको बारेमा जानकारी दिनेछु। यहाँ स्क्रिनमा देखिरहनु भएको छ साथीहरु, तपाईहरुले भर्खरै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेको छ ओमिक्रोनको सम्पूर्ण अपडेट दिनेछु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु स्क्रिनमा, यहाँ चाहिँ स्वास्थ्य मन्त्रालयले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको नियमित रूपमा यस जिनी स्क्रिनिङ गरिरहेको परिप्रेक्ष्यमा देशभरिबाट ऱ्यान्डम स्याम्पलिङ विधिबाट सङ्कलित पिसिआर तथा एन्टिजेन पोजिटिभ स्याम्पलहरूको पछिल्लो पटकको नतिजा सार्वजनिक गर्न यो प्रेस विज्ञप्ति जारी गरिएको छ। पौष महिनामा सङ्कलित जम्मा 1146 पोजिटिभ नमुनाहरूको जिनी स्क्रिनिङ गर्दा 250 नमुना 22% एसजिनी नेगेटिभ पत्ता लागेको छ र एसजिनी नेगेटिभ पत्ता लागेको 24 स्याम्पलहरूको जिनी सिक्वेन्सिङ गर्दा सबै नमुनाहरू ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ भनेको छ। यहाँ चाहिँ ओमिक्रोन नेपालमा पनि भित्रिएको छ, यसको बारेमा स्वास्थ्य मन्त्रालयले यो प्रेस विज्ञप्ति जारी गरिएको हो। त्यसै गरी तल भनेको छ, ओमिक्रोन भेरिएन्टले गर्दा हुन सक्ने अत्याधिक बिरामीहरूको चापलाई मध्यनजर गर्दै सबै अस्पतालहरूलाई तयार अवस्थामा रहन, उपचारका लागि आवश्यक पर्ने अक्सिजन लगायत अन्य सामग्रीहरूको यथेष्ट जो गर्न र स्वास्थ्य कर्मीहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। सिमानाका हारमा COVID-19 को परीक्षण थप सशक्त बनाउने तथा पोजिटिभ आएका केसहरूलाई आइसोलेसनमा राख्ने व्यवस्था गरिएको छ। यसका साथै यसजिनी स्क्रिनिङ गर्ने सुविधा देशका अन्य स्थानहरू वीर अस्पताल, निजामती कर्मचारी अस्पताल, श्री वीरेन्द्र सैनिक अस्पताल, त्रिवी सिचन अस्पताल, प्रदेश जनस्वास्थ्य प्रयोगशाला प्रदेश नम्बर 2 भेरी अस्पतालबाट पनि सञ्चालनमा रहेको छ। विश्वव्यापी तथा नेपालमा हालसम्म उपलब्ध तथ्याङ्कहरूलाई आधार मान्यो भने नेपालमा पनि ओमिक्रोनको कारणले अत्याधिक मात्रामा COVID-19 का केसहरू बढ्न सक्ने सम्भावना रहेकोले सबैको थप सजगता अपनाउनु पर्ने देखिन्छ। अन्य भेरिएन्ट जस्तै यो भेरिएन्टबाट बच्नका लागि जनस्वास्थ्य का मापदण्डहरूको पालना सही तरिकाले मास्क लगाउने, बारम्बार हात धुने तथा 2 मिटरको भौतिक दूरी कायम गर्ने गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्बन्धित सबैमा अनुरोध गरिन्छ भनेर स्वास्थ्य मन्त्रालयले भर्खरै यो प्रेस विज्ञप्ति जारी गरिएको हो साथीहरू। र तपाईँको अरूको परीक्षाहरूको बारेमा चाहिँ पछि अपडेट आउनेछ, र भर्खरै यो भेटिएको छ र हालसालै भइरहेका परीक्षाहरू चाहिँ गराउने परीक्षा चाहिँ सञ्चालन भइरहेका छन् र हुनेछन्। यो पछाडि चाहिँ यस्तै खालका अपडेटहरू म यस च्यानलमा ल्याइराख्नेछु, त्यसको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि बजाउनुहोला, ताकि यस्तै खालका भिडियोहरू तपाईँको सामु सुरुमा आउनेछन्। धन्यवाद। जय नेपाल।